मसुराको भुसहरू खान्छन्, तिनीहरूबाट पनि यिनीहरूले अत्यन्तै फाइदा गरेको जस्तो मैले देखेको छु। र त्यसै धेरै चलन क्षेत्र चाहिन्छ भन्ने कुरा हुँदैन। हामी सबभन्दा त्यो खेर जान्छ नि जो गहुँको, त्यसपछि मसुराको भुसहरू, गहुँको भुसहरू, तिनी भुसहरूलाई चाहिँ हामीले सदुपयोग गरेरै यसबाट उत्पादन गर्न सक्छौँ। र मुनाफाको लागि त केही वर्ष त 1-2 वर्ष त कुर्नै पर्छ, किनभने यो जब हुर्केर यिनीहरूको वृद्धि भइसक्यो भने त्यसपछि बल्ल हामीले मुनाफाको कुराहरू सोच्ने हो। खाडीको गर्मीमा अन्यायको नोकरी गर्न बाध्य भएका युवाहरू हुन् या अस्ट्रेलिया र अमेरिकाको रङ्गीन दुनियाँभित्रको ब्ल्याक एन्ड व्हाइट भविष्य कोरिरहेका नेपाली हुन्। नवीन शर्माले सञ्चालन गरेको बाख्रा फर्मले नेपालमै गर्न सकिन्छ भनेर आँखा खोलिदिनेछ। आज उनीसहित 4 जनाको लगानीमा सञ्चालन भएको अख्याल कृषि तथा बाख्रा फर्ममा आइपुगेका छौँ। बोर जातिको बाख्राबाट कति आम्दानी गर्न सकिन्छ, यसका चुनौती के हुन्, बजार व्यवस्थापन र सम्भावनाको बारेमा संक्षिप्त अध्ययन गर्नेछौँ।